रेडियो कान्तिपुर, रेडियो राष्ट्रको पार्टी र सरकार सञ्चालन दुवैमा असफल भएको भन्दै नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा माग भारतीय मीडियाले उठाउने एजेन्डासँग बैठकमा नेताहरूले बोल्ने कुरा हुबहु मिल्ने गरेको भन्दै प्रधानमन्त्री ओलीको गम्भीर आपत्ति नेपालमा कोरोना संक्रमितको संख्या आगामी साउन तेस्रो सातासम्ममा 80,000 पुग्ने सरकारको अनुमान कोरोना रोकथामका लागि नेपाल सार्क राष्ट्रमा अब्बल रहेको दावी पछिल्लो 24 घण्टामा 316 जना नयाँ संक्रमित भेटिए आत्महत्या न्यूनीकरणका लागि मानसिक स्वास्थ्यलाई समेत आधारभूत स्वास्थ्य सेवाका रूपमा नियमित र पहुँच योग्य बनाउन सरकारलाई संसदीय समितिको निर्देशन मनोसामाजिक उपचार नै विकल्प भएकाले प्राथमिकतामा राख्न ध्यानाकर्षण कोरोना भाइरस महामारीका बीच 80 करोड मानिसलाई निशुल्क खाद्यान्न प्रदान गर्ने भारत सरकारको घोषणा कोरोना भाइरस संक्रमितको संख्या अचानक बढेपछि अस्ट्रेलियाको भिक्टोरिया राज्यका केही क्षेत्रमा पुनः लकडाउन र सरकारले अनुमति नदिएपछि सामूहिक खेलको प्रशिक्षण अन्यलमा फुटबलको प्रशिक्षण भने तत्काल सुरु गर्ने राखेपको तयारी नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा सुरु गरौं मुख्य प्रसंगबाट नेपालमा थप 316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जाकेश्वर गौतमले पछिल्लो 24 घण्टामा 316 जना नयाँ संक्रमित भेटिएको जानकारी दिनुभयो योसँगै मुलुकभर कोरोना संक्रमितको संख्या 13,564 पुगेको छ 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा 4,711 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 53,070 रहेको छ आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 10,341 छ कोभिड-19बाट संक्रमण मुक्त भए गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 9 महिला र 51 पुरुष गरी जम्मा 60 जना र आजसम्म डिस्चार्ज हुनुहुने महिला 277 र पुरुष 2,917 गरी 3,194 जना हुनुहुन्छ आजको जम्मा 71 महिला र 245 पुरुष गरी 316 जना हुनुहुन्छ र कुल जम्मा 1,657 महिला र 11,907 पुरुष गरी जम्मा 13,564 जना संक्रमित हुनुभएको छ र 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश 2मा महोत्तरी रौतहट र सर्लाही सहित 3 जिल्ला प्रदेश 5मा कपिल वस्तु र दाङ गरी 2 जिल्ला कर्णाली प्रदेशमा दैलेख र सुदूर पश्चिम प्रदेशमा कैलाली छ आज सप्तरीका 25 सिराहाका 10 उदयपुरका 2 झापाका 5 सुनसरीका 2 शंखुवासभाका 3 धनुषाका 3 रौतहटका 7 महतरीका 29 अछामका 27 बाजुराका 51 काठमाडौँका 12 स्याङ्जाका 4 गुल्मीका 1 सिन्धुपाल्चोकमा 2 गोर्खाका 1 सर्लाहीका 8 भक्तपुरका 1 बागलुङका 1 र डडेलधुराका 3 जना नयाँ संक्रमित थपिएका हुन् त्यस्तै ललितपुरका 1 अछामका 1 बैतडीका 4 डोटीका 15 म्याग्दीका 1 कास्कीका 9 लमजुङका 3 तनहुँका 6 अर्घाखाँचीका 7 पाल्पाका 18 सल्यानका 2 दाङका 21 रुकुम पश्चिमका 8 बाँकेका 1 दैलेखका 3 डोटीमा 15 र कैलालीमा 5 जनामा संक्रमण देखिएको छ पीसीआर विधिबाट नेपालमा हालसम्म 228,341 जनाको परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो पछिल्लो 24 घण्टामा 4,711 जनाको पीसीआर परीक्षण भएको छ मुलुकभर हालसम्म 53,070 र आइसोलेसनमा 10,341 जना रहेको मन्त्रालयले जनाएको छ नेपालमा कोरोना संक्रमणको अवस्था सार्कका मुलुकहरूको तुलनामा सन्तोषजनक रहेको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ मन्त्रालयको नियमित मीडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पीसीआर परीक्षण प्रति 10 लाखमा मृत्यु हुनेको संख्या र दरमा सार्क मुलुकहरूमा नेपालको अवस्था सन्तोषजनक रहेको बताउनुभयो सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल पीसीआर गर्ने मुलुकहरूमा अफगानिस्तान बङ्गलादेश श्रीलङ्का पाकिस्तान र भारत भन्दा अगाडि रहेको छ त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बङ्गलादेश भारत मालदिव्स अफगानिस्तान र पाकिस्तान भन्दा कम रहेको छ प्रत्येक 10 लाखमा हुने मृत्यु दर नेपालको विकसित देशहरू जस्तै अमेरिका बेलायत जापान र चीन भन्दा कम रहेको छ तथ्याङ्क अनुसार पीसीआर परीक्षणमा सार्क मुलुकमा नेपाल सबैभन्दा अघि रहेको छ नेपालमा प्रति 10 लाखमा 18,063 जनाको पीसीआर परीक्षण हुने गरेको छ नेपालमा मृत्युदर प्रति 10 लाखमा 1 रहेको छ जबकि भारतमा पीसीआर परीक्षणको दर 6,238 र प्रति दर
र मृत्युदर प्रति 10 लाखमा 12 जना रहेको छ। पाकिस्तानमा 10 लाख मध्ये 5,810 जनाको पीसीआर परीक्षण हुने गरेको छ। त्यहाँ मृत्युदर प्रति 10 लाख 19 रहेको छ। अफगानिस्तानको अवस्था भने निकै दयनीय छ। त्यहाँ 1,844 जनाको मात्र पीसीआर परीक्षण हुने गरेको छ। मृत्युदर 19 प्रति 10 लाख रहेको छ। 0.5 मृत्युदर रहेको श्रीलङ्काको प्रति 10 लाखको परीक्षण दर 4,908 रहेको छ। प्रति 10 लाखमा 11 जना मृत्यु हुने गरेको बङ्गलादेशमा पीसीआर परीक्षण 4,672 जनामा मात्र हुने गरेको छ। सरकारले साउनको तेस्रो साता नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 80,000 पुग्ने अनुमान गरेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले समेत दक्षिण एसियालाई जोखिमपूर्ण क्षेत्रमा राखेको बताइरहँदा सरकारले समेत संक्रमित संख्या उच्च हुने अनुमान गरेको छ। नेपाली कंग्रेसका प्रतिनिधिसँग सिंहदरबारमा आज भएको भेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले साउन 17 र 18 गतेसम्म नेपालमा संक्रमितको संख्या 80,000 नाग्ने अनुमान सरकारले गरेको बताउनुभयो। भेटमा सहभागी कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतका अनुसार सो अवस्था नियन्त्रणका लागि सरकारले सम्बन्धित क्षेत्र र जानकारहरूसँग गम्भीर रूपमा छलफल जारी राखिएको मन्त्री ढकालले बताउनुभयो। आज काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म संक्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्ति रहेको बताउनु भएको छ। काठमाडौँमा आज नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएका स्वास्थ्य सामग्री बुझ्दै उहाँले समुदाय स्तरमा 6% मात्रै कोरोना भाइरस देखिएको बताउनुभयो। नेपालमा 13,000 बढीमा संक्रमण देखिसकेको छ। मन्त्री ढकालले दैनिक 10,000 पीसीआर परीक्षण गर्ने गरी ल्याबहरूको विस्तार गर्न लागेको समेत जानकारी दिनुभयो। सरकारले अहिले देशभर 22 पीसीआर ल्याबबाट दैनिक 7,791 परीक्षण गरिरहेकोमा अब 33 ल्याबबाट 10,000 परीक्षण गर्ने तयारी भइरहेको उहाँको भनाइ थियो। नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले 7 भेन्टिलेटर सहित गगल्स, सर्जिकल मास्क, डिस्पोजेबल कभर, ग्लोभ्स, बुट, सेनिटाइजर लगायत स्वास्थ्य सामग्री सरकारलाई हस्तान्तरण गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले मापदण्ड अनुसार क्वारेन्टिनको अवस्था सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। कंग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेरै ध्यान आकर्षण गराएको हो। मापदण्ड अनुसार क्वारेन्टिन नरहेको पीसीआर परीक्षणको व्यापकता पाउन नसकेको कोरोना बाहेक अन्य स्वास्थ्य सामान्य अवस्थामा समस्या भएका बिरामीको सुविधा पाउन नसकेको खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा ध्यान आकर्षण गराइएको डाक्टर महतले जानकारी दिनुभयो। भारतको सहयोगमा सरकार ढाल्न आफ्नै पार्टीका नेताहरू समेत सक्रिय रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई नेकपा स्थायी कमिटी बैठक नै प्रभावित भएको छ। कार्यकारी प्रमुखबाट आएको सो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै शीर्ष नेताहरूले समेत प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका छन्। अन्तर्राष्ट्रिय सीमा समस्या र COVID-19 नियन्त्रण, रोकथाम र उपचारको एजेन्डा सहित सुरु स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको विषय प्रवेश गराएपछि आज बोल्ने अधिकांश नेताहरू अर्का अध्यक्ष ओलीको अभिव्यक्ति विरूद्ध खनिएका थिए। काठमाडौँमा अस्ति आइतबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले भारतको सहयोगमा आफ्नै दलका नेता र पूर्व मन्त्रीहरू समेत सरकार गिराउने चलखेलमा लागेको संगीन आरोप लगाउनु भएको थियो। बैठकबारे जानकारी दिँदै प्रवक्ता नारायण काजी श्रेष्ठ, आजको स्थायी कमिटिले अर्को दुईवटा विषयमा छलफल गर्यो। एउटा हाम्रो पार्टीका सदै अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्नो सरकार हटाउन खोजेको, भारतसँग सम्बन्धित विषयहरू बोल्नुभएको र पार्टीका पनि नेताहरूको संलग्नताको सन्दर्भमा पनि चर्चा भइरहेको सन्दर्भमा यस विषयमा स्पष्ट हुनुपर्ने आवश्यकता महसुस गरेर आज एउटा त्यो विषयमा छलफल भयो। र दोस्रो, दुई दिन अगाडि निर्वाचन आयोगमा एउटा नयाँ पार्टी नेकपा एमाले नाम गरेको नयाँ पार्टी दर्ता गर्न आवेदन दर्ता भएको कुरा पनि सुन्नमा आयो। त्यो सन्दर्भमा हाम्रो पार्टीको कुनै नेता कार्यकर्ताहरूको संलग्नता छैन भन्ने पनि प्रश्न उठेर स्पष्ट हुन आवश्यक महसुस गरेर त्यो विषयमा पनि आज छलफलको प्रक्रिया अगाडि बढ्यो। बैठकको सुरुमै धारणा राख्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई अभिव्यक्तिको आधार स्पष्ट पार्न आग्रह गर्दै राजीनामा माग्नु भएको थियो। प्रधानमन्त्रीको राजीनामा नयाँ दिल्लीले नभई आफूले मागेको उल्लेख गर्दै अध्यक्ष दाहालले सरकार परिवर्तनका लागि नेकपा नेताहरू नै सक्रिय रहेको भन्ने अभिव्यक्तिले पार्टीमा ठूलो आघात पुगेको चर्चा गर्नुभयो। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायत आज बोल्ने 18 जना मध्ये अधिकांश नेताले प्रधानमन्त्री ओलीबाट सरकार र पार्टी सञ्चालन हुन नसकेको तर्क गर्दै पद छाड्न सुझाएका थिए।
भारतीय राज्य संयन्त्र वा दूतावासले सरकार ढाल्न खोजियो भनेर बोल्नुको कुनै अर्थ नभएको भन्दै नेताहरूले पार्टीले प्रधानमन्त्री बनाएको र पार्टीले नै चाहँदा हटाउन सक्ने बताएका थिए। तथ्य प्रमाणसहित अभिव्यक्ति आएको भए भारतीय अधिकारीहरूलाई कारवाही प्रक्रिया किन अघि नबढाएको भन्दै नेताहरूले कार्यकारी प्रमुखबाट आएको गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले मुलुकको स्वतन्त्रता र सार्वभौम सत्ता कमजोर बनाउने तर्क गरेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकारले उल्लेख्य काम गरेको भए तापनि पार्टीले स्वामित्व ग्रहण नगरेको सरकार सञ्चालनमा पार्टीबाटै असहयोग भएको बताउनु भएको थियो। सरकार गठनपछिका कामको फेहरिस्त प्रस्तुत गरे पनि प्रधानमन्त्री ओलीले आफ्नै अभिव्यक्तिबारे भने स्पष्ट पार्न नचाहनु भएको ती नेताको भनाइ छ। भारतीय मिडियाले उठाउने एजेन्डा र नेकपा बैठकमा नेताहरूले उठाउने एजेन्डा हुबहु मिल्ने गरेको भन्दै प्रधानमन्त्री ओलीले शंका व्यक्त गर्नुभएको थियो। नेकपा बैठक भोलि पुनः बस्नेछ। भोलिको बैठकमा बोल्न चाहने अन्य सदस्यहरूले समेत प्रधानमन्त्रीको अभिव्यक्तिबारे धारणा राख्ने नेताहरूको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना महामारी र लकडाउनसँगै सामूहिक खेलका खेलाडीहरू 4 महिना बढी समयदेखि मैदान उत्रन पाएका छैनन्। धेरै मुलुक बाहिरै बिस्तारै सामान्य अवस्थामा फर्कने प्रयासमा रहे पनि नेपालमा भने सामूहिक खेलको प्रशिक्षण अनिश्चित बन्दै गएको छ। खेलाडीलाई मैदान उतार्न अपनाउनु पर्ने सुरक्षा निर्देशिका समेत बन्न नसक्दा नजिकिएका अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता कस्तो होला भन्ने चासो र चिन्ता बढेको छ। सँगै सरकारवाला निकाय बीचको अलमलले खेलाडीलाई पनि अन्यल बढ्दै गएको छ। ग्राउन्ड फिटनेस र अब घरमा गरेको फिटनेस अर्कै हुन्छ होइन, अवश्य पनि चिन्ता छ हामीलाई पनि। अब एकैचोटि फेरि ग्राउन्डमा खेल्दाखेरि हाम्रो पर्फर्मेन्स कस्तो हुने हो, हाम्रो टिमको पर्फर्मेन्स कस्तो हुने हो भनेर चिन्ता छ। म लगायत सम्पूर्ण कोचहरूलाई एन्फाको मान्छेहरूलाई पनि चिन्ता चाहिँ छ र चिन्ता चाहिँ छ हामीलाई अब आउने आगामी गेमहरूमा हाम्रो पर्फर्मेन्स पहिला जस्तो नहुने हो कि भनेर चिन्ता चाहिँ एकदमै छ। राष्ट्रिय फुटबल टिमका भरपर्दा खेलाडी सुजल श्रेष्ठको झैँ सामूहिक खेलका अधिकांश खेलाडीको चिन्ता एउटै छ। लामो समय मैदानमा प्रशिक्षण गर्न नपाएपछि घरकै अभ्यासले मैदान उत्रन कठिन हुने उनीहरू बताइरहेका छन्। घरेलु खेलकुदका सरकारवाला निकायहरू पनि खेलाडीको प्रशिक्षण सुरु गर्ने तयारीमा छन्, तर सरकारबाट अनुमति प्राप्त हुन नसक्दा अन्यल बढ्दो छ। एन्फा प्रवक्ता किरण राई: हामीले सरकारसँग अब अनुरोध गरिरहेका छौँ, कम्तीमा सामाजिक दूरी कायम गरेर भए पनि प्रशिक्षणको लागि हामीले अनुरोध गरेका छौँ र केही समय पछाडि अनुमति प्राप्त गर्यौँ भने हामी प्रशिक्षण सुरु गर्ने हामी तयारी त गरेका छौँ। तर अब यो कोरोनाको जो स्थिति छ, यो स्थितिको कारणले राष्ट्रिय खेलकुद परिषद राखेपाले व्यक्तिगत खेलका खेलाडीको प्रशिक्षण सुरु गरिसके पनि सामूहिक खेलको प्रशिक्षणमा फुटबल, क्रिकेट, भलिबल लगायत आबद्ध खेलाडीहरूमा चिन्ता थपिएको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द लामो समय खेलाडीलाई प्रशिक्षण विहीन राख्दा त्यसले भोलिका दिनमा ठूलो प्रभाव पार्ने बताउँछन्। नेपाल क्रिकेट संघले राष्ट्रिय खेलकुद परिषदलाई एउटा पत्र पठाएका छौँ, अनुमति मागेका छौँ कि अब 4 महिना भइसक्यो, खेलाडीहरूलाई नियमित प्रशिक्षणमा ल्याउनु पर्छ, धेरै ग्याप भइसक्यो भन्ने किसिमले अनुमति माग गरेका छौँ। त्यसको स्पष्ट जवाब अहिलेसम्म लिखित जवाब नआइसकेका हुनाले कुन किसिमले अगाडि बढ्ने भन्नुमा हामी त धन्यवाद छ। चन्दले यसो भनिरहँदा राखेपा सदस्य सचिव रमेश कुमार सिलवाल भने क्यानबाट आफूलाई कुनै औपचारिक पत्र प्राप्त नभएको दावी गर्छन्। क्यानको पत्र आफूले नपाएको दावी गर्दै सदस्य सचिव सिलवालले क्रिकेट टोलीका प्रशिक्षकलाई टोलीको प्रशिक्षणको तयारी थाल्न अनुरोध गरिएको बताउँछन्। यहाँ मुख्य प्रशिक्षकलाई यो खेलाडीहरूलाई राख्नु हुँदैन, तपाईँले अब यहाँ काठमाडौँ उपत्यका भएको राष्ट्रिय अन्तर्राष्ट्रियलाई कीर्तिपुरमा गर्नुहोस् सुरक्षित रूपमा, र बाहिर जो जो जिल्लामा छ त्यहाँ प्रशिक्षण गर्नुहोस् भनेर मैले भनेको छु। क्यानबाट औपचारिक पत्र आएन। अध्यक्ष चन्दले भने असार 10 गते नै आफूहरूले राखेपामा अनुमति माग्दै पत्र दर्ता गरेको दावी गर्छन्। त्यो त उहाँलाई थाहा होला, हामी चाहिँ पत्र चाहिँ धेरै दिन भइसक्यो राष्ट्रिय खेल परिषदमै क्यानको स्टाफ गएर पत्र बुझाएको, उहाँ व्यस्तताले बाहिर हुनुहुन्थ्यो या अफिस जानु भएन या उहाँलाई चाहिँ प्रोपर चाहिँ उहाँको कर्मचारीले पत्र उहाँको टेबलमा पुर्याइदिनु त्यो अर्को विषय होला, तर पत्र चाहिँ हामीले पठाइसकेको अवस्था। यी दुई निकाय बीचको अस्पष्टताको मार भोगेका क्रिकेट खेलाडीले केही दिन अघिबाटै व्यक्तिगत प्रशिक्षण सुरु गरिसकेका छन्। प्रशिक्षणको अन्यलमा दुई निकाय रहँदा राखेपा भने फुटबलको प्रशिक्षणलाई केही दिन भित्रै सुरु गर्ने तयारीमा छ। पुनः सदस्य सचिव सिलवाल: फुटबलको हामीले माथि पठाएको छौँ मन्त्रालयमा, र उहाँहरूलाई अहिले वर्ल्ड कप नजिक आएको र वर्ल्ड कपको निम्ति खेलाडी सेलेक्सन प्रोसेस अगाडि बढाउनु पर्ने हुनाले उहाँहरूको पिसिआर टेस्ट गरेर एन्फाको होस्टेलमै राखेर
किसिमको क्वारेन्टाइन जस्तो भएर खेल्ने अनुमति पाऊँ भनेर हामीले फरवार गर्दैछौँ। सायद अब यो हप्ताभित्र त्यसको टुङ्गो लागेर आउँछ। दशैं अघि नै खेलकुदका घरेलु गतिविधि सुरु गर्ने तालिका सार्वजनिक भएसँगै तत्काल फुटबल टोलीको प्रशिक्षण सुरु गर्नुको विकल्प छैन। विश्वकप क्रिकेटको छनौटका रूपमा रहेको लिग टूको आसन्न सिरिजका लागि पनि नेपाली क्रिकेट टोलीको ध्यान जान जरुरी छ। स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गर्दै खेलाडीलाई आगामी प्रतियोगिताको तयारीमा राख्न सरकारवाला निकाय बीच समन्वय र सहयोगको आवश्यकता पनि उत्तिकै देखिएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। बढ्दो आत्महत्या न्यूनीकरण तथा रोकथामका लागि मानसिक स्वास्थ्य र समेत प्राथमिक आधारभूत स्वास्थ्य सेवाको रूपमा नियमित र पहुँचयोग्य बनाउन प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले गृह, स्वास्थ्य तथा जनसङ्ख्या र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई सो निर्देशन दिएको हो। समिति सभापति निरुदेवी पालले भन्नुभयो, खास गरी आर्थिक उपार्जन न्यूनताको अवस्थामा रहेको र अन्य विविध कारणबाट पीड़ित रहेका व्यक्तिहरूमा मनोसामाजिक विचलन एवं चरम निराशाका कारण जीवनमा कुनै उपाय नदेखि आत्महत्या गर्ने गरेको देखिन्छ। यसलाई न्यूनीकरण तथा रोकथाम गर्न मनोसामाजिक उपचार नै विकल्प भएकाले प्राथमिकतामा राख्न निर्देशन दिएका हुँ। आर्थिक असमानता, सामाजिक एवं सांस्कृतिक देखावटीपन, नकारात्मक अभ्यास एवं चालचलन, मनोवृत्तिलाई कडाईका साथ निरुत्साहित गर्नुपर्ने समितिको निष्कर्ष छ। आत्महत्याको जोखिमयुक्त वर्गको पहिचान गरी मनोसामाजिक परामर्श प्रदान गर्न र सकारात्मक विभेदको नीतिको आधारमा गरिबीको रेखामुनिको वर्गको रोजगारीमा पहुँच अभिवृद्धि गर्ने खालका कार्यक्रम सञ्चालन गर्न स्वास्थ्य बिमा लगायतका सामाजिक सुरक्षाको दायरा बढाउन समितिले निर्देशन दिएको छ। नेपाली कंग्रेसले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा व्यवसायको अवस्था हेरी ब्याजको पूँजीकरण सहित कर्जा भुक्तानी अवधि एकदेखि तीन वर्षसम्म लम्ब्याउने व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको छ। कोविड 19ले अर्थतन्त्रमा संकट निम्त्याएको सन्दर्भमा जारी हुन लागेको मौद्रिक नीतिले उत्पादन, रोजगारी र आपूर्ति श्रृङ्खलाको निरन्तरतालाई केन्द्रित गर्दै अति प्रभावित र नगद प्रवाह सुकेका व्यवसायलाई अवस्था हेरी सो व्यवस्था गर्नुपर्ने कंग्रेसले उल्लेख गरेको छ। कंग्रेसको लगानी पूर्वाधार रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिले रोजगारी र उद्यमशीलता विकासलाई थप गति दिन प्राथमिकता प्राप्त क्षेत्र कर्जा कार्यक्रम अन्तर्गत सबै खाले साना मझौला उद्यमलाई कर्जा उपलब्ध गराउन माग गरेको छ। वैदेशिक रोजगारबाट फर्केका र आन्तरिक बजारमा रोजगारी गुमाएकालाई उद्यमशील बनाउन मौद्रिक नीति मार्फत 20 लाख रुपियाँसम्मको कर्जा परियोजना धितोमा दिने व्यवस्था गर्न सुझाव दिएको छ। समिति संयोजक विनोद चौधरीले उद्यमशीलता, रोजगारी र आपूर्ति श्रृङ्खलाको अनियमितता अहिलेको प्राथमिकता रहेको भन्दै मौद्रिक नीतिले युवा र महिला उद्यमशीलता केन्द्रित गर्दै लघु, घरेलु र साना उद्यमी जन्माउन प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। निजी क्षेत्रको कर्जा 20% बढाउन नगद प्रवाहको समस्या भएकालाई ऋणको 20% कार्यशील पुँजी दिने व्यवस्था गर्नुका साथै सबै ऋण भुक्तानीमा समस्या खेपेका सबै कर्जाको ब्याज पुँजीकरण र भुक्तानी पुनर्तालिकीकरणमा लचक हुन आग्रह गरेको छ। कोविड 19बाट अति प्रभावित होटल, हवाई सेवा, टुर्स एन्ड ट्राभल लगायत समग्र पर्यटन क्षेत्रलाई जीवित राख्न कर्जाको पुनर्तालिकीकरण गर्दा समय सीमामा अत्याधिक लचक हुन भनिएको छ। सुर्खेतमा रहेको आरटीपीसीआर मेसिन बिग्रिएपछि 5 दिनदेखि कोरोना परीक्षण रोकिएको छ। यसले गर्दा विभिन्न जिल्लाबाट संकलन गरेर लगिएका करिब 800 स्वाबको नमुना प्रयोगशालामै थन्किएका छन्। प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका प्रयोगशाला संयोजक ओम आचार्यका अनुसार सुर्खेत सहित दैलेख, सल्यान, जाजरकोट र रुकुम पश्चिमबाट संकलन गरेर लगिएका स्वाबका नमुना प्रयोगशालाको फ्रिजमा राखिएका छन्। -80 डिग्री सेल्सियसको तापक्रममा राखिएको उहाँले बताउनुभयो। कर्णाली प्रदेश सरकारले त्रिभुवन विश्वविद्यालयको ल्याबमा रहेको आरटीपीसीआर मेसिन खरिद गरी वैशाख 2 साताबाट परीक्षण थालेको थियो। एकपटकमा 96 नमुना प्रोसेसिङ गर्ने क्षमता भए पनि मेसिन फुलफेजमा सञ्चालन भएको थिएन। क्षमताको करिब आधा संख्यामा परीक्षण हुँदै आएको थियो। संघीय सरकारले चैतमा पठाएको कम क्षमताको मेसिन पनि वैशाख 2 सातादेखि बन्द छ। प्रदेश स्वास्थ्य सेवा निर्देशक रिता भण्डारीले सुर्खेतको मेसिन बिग्रिए पनि केही नमुनाहरू परीक्षणका लागि आवश्यक प्रक्रिया गरेर नेपालगञ्ज पठाउने काम भइरहेको बताउनुभयो। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ठूलो मेसिन भए पनि चाप अधिक हुँदा प्रदेश बाहिरको प्रयोगशालामा पठाउनु परेको हो। प्रतिष्ठानको प्रयोगशालामा पनि आजसम्ममा करिब 800 स्वाब पेन्डिङमा रहेको प्रतिष्ठानका रजिस्ट्रार विश्वराज
काफ्रेले बताउनुभयो। दैलेखमा हिजोदेखि परीक्षण शुरू भए पनि क्रस भेरिफिकेसनका लागि नमूना नेपालगंज स्थित प्रयोगशालामा पठाउनु पर्ने भएकाले परीक्षणले गति लिन सकेको छैन। स्वास्थ्य सेवा कार्यालय प्रमुख डाक्टर निरञ्जन पन्तका अनुसार पहिलो दिन 40 नमूना परीक्षण भएकोमा पुनः परीक्षणका लागि स्वाबको नमूना नेपालगंज पठाइएको छ। रुकुम पश्चिमको चोरजहारी नगरपालिकाले पनि मेसिन खरिद गरी लगेको छ। आज जडानको काम भएको र सम्भवतः शुक्रबारदेखि परीक्षण सुरु हुने नगर प्रमुख विशाल शर्माले बताउनुभयो। उहाँका अनुसार चोरजहारीमा परीक्षण सुरु भएमा रुकुमका साथै सल्यान, जाजरकोट, सुर्खेतका पूर्वी क्षेत्र र डोल्पाका केही क्षेत्रका स्वाब परीक्षण गर्न सकिनेछ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयलाई असार 20 गतेभित्र माध्यमिक शिक्षा परीक्षा एसईईको प्राप्ताङ्क तालिका शिक्षा विकास तथा समन्वय इकाइमा पठाउन भनेको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले आगामी साउन 15 गतेभित्र एसईई नतिजा प्रकाशन गर्ने लक्ष्यअनुसार विद्यालयलाई ताकेता गरिएको बताउनुभयो। बोर्डले जारी गरेको सूचना भनिएमा भनिएको छ, आआफ्नो विद्यालयको कोड राखी एक्सेल फर्म्याटमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क क्रमशः एन्ट्री गरी मूल्याङ्कन समितिले तयार पारेको प्रमाणित प्राप्ताङ्क तालिका मार्क लेजर असार 20 गतेभित्र अनिवार्य रूपमा शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्नेछ। अब केही समाचार संक्षेपमा। प्रदेश पाँच सरकारले स्थानीय तहका वडाध्यक्षहरूको सुविधा कटौती गर्ने भएको छ। गाउँपालिका सदस्यहरूले पाउने खानेपानी तथा सरसफाई र मर्मत सम्भार एवं विद्युत ऊर्जामा दिने मासिक खर्च सरकारले कटौती गर्न लागेको हो। संसदीय समितिले निजामती सेवा विधेयक पारित गरेसँगै नायब सुब्बाहरूले सिंहदरबारभित्रै आन्दोलन गरेका छन्। लामो समयदेखिको लकडाउनका कारण आमदानीको स्रोत बन्द भएको भन्दै काठमाडौँ उपत्यका ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। 2016 साल असार 16 गते बसेको संसदको पहिलो बैठकको सम्झनामा नेपालमा संसद दिवस मनाउन सुरु गरिएको हो, तर कोरोना संक्रमणका कारण यो वर्ष संघीय संसद सचिवालयले औपचारिक कार्यक्रमको आयोजना भने गरेन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सकहरूको तलबमानमा 15% वृद्धि गर्ने निर्णय गरेको छ। सरकारले ल्याएको नागरिकता संशोधन विधेयकको विरोधमा जनता समाजवादी पार्टी मोरङले विराटनगर र बाराको कलैयामा आज विरोध प्रदर्शन गरेको छ। गण्डकी प्रदेशमा स्याङ्जाको काली गण्डकी गाउँपालिकामा सलह किराको ठूलो संख्या भेटिएको छ। पाल्पाको रानीमहल क्षेत्रबाट 5 हुल सलह पसेको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा गठित ऱ्यापिड रेस्पोन्स टिमले जनाएको छ। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 अध्यक्ष फर्साराम डाङ्गीमाथि प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ताले आक्रमण गरेका छन्। सुनसरी जिल्ला अदालतका न्यायाधीशको सुरक्षामा खटिएका प्रहरी हवलदार ओम प्रकाश खतेडाले गोली प्रहार गरी आत्महत्या गरेका छन्। र तिलोत्तमा नगरपालिका 9 लु 17-3175 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकलमा सवार 65 वर्षीय दिलमान राईको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लकडाउनका कारण लामो समय बन्द रहेर हिजोबाट खुलेको शेयर बजारमा आज भारी वृद्धि भएपछि दुई पटकसम्म सर्किट ब्रेकर लगाएर 2 घण्टामै बजार बन्द गरिएको छ। दिउँसो 12:17 बजार परिसूचक नेप्सेमा 5% वृद्धि भएपछि सर्किट ब्रेकर लगाएर 40 मिनटका लागि बजार बन्द गरिएको थियो। त्यसपछि बजार खुले लगतै दिउँसो 1:06 बढेपछि पुनः सर्किट ब्रेकर लगाई आजका लागि बजार बन्द गरिएको छ। बजार बन्द हुँदा नेप्से 72.05 अङ्कले बढेर 1260.75 अङ्कमा पुगेको छ। यो हिजोको भन्दा 6.06% बढी हो। होटेल बाहेक अन्य सबै समूहको उपसूचकमा आज उल्लेख्य सुधार आएको छ। सबैभन्दा बढी निर्जीवन बिमा कम्पनीको उपसूचक 296.15 अङ्कले बढेको छ। आजको 134 कम्पनीको 2919 कारोबारबाट 22,72,12,194 रुपियाँ बराबरका 4,89,537 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कोविड 19 कारण उद्योग क्षेत्र धराशायी भएकाले लकडाउन अवधिको ब्याजमा 50% छुट दिन रूपन्देही उद्योग संघले माग गरेको छ। उद्योग क्षेत्रमा लगानी भएको कर्जामा 7% भन्दा बढी ब्याजदर हुन नहुने, ब्याज सावा र किस्तारा पुनर्तालिकीकरण गरी 1 वर्ष म्याद थप गर्नुपर्ने, पुनर्कर्जाको दायरा फराकिलो र लचिलो बनाउनुपर्ने संघको माग छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत सरकारले कोरोना भाइरस महामारीका बीच 80 करोड मानिसलाई निशुल्क खाद्यान्न प्रदान गर्ने घोषणा गरेको छ। आगामी 3 महिनासम्म 80 करोडलाई खाना खुवाउने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभएको हो। सरकारले लकडाउन शुरू भएदेखि गरिब परिवारलाई प्रति महिना 5 किलो गहुँ र चामल उपलब्ध गराउँदै आएको छ, जसका लागि भारत सरकारले 90,000 करोड खर्च गरेको जनाएको छ। सरकार जनताकै कारण राशन बाँड्न सक्ने स्थितिमा रहेको
प्रधानमन्त्री मोदीको भनाई छ यसै गरी लकडाउनको फरक स्वरूप भोलिबाट लागू हुने प्रधानमन्त्री मोदीले बताउनु भएको छ। यद्यपि भारत र चीनको जारी विवादबारे मोदीले कुनै पनि टिप्पणी नगरेको भन्दै भारतीय विपक्षी दलहरूले आलोचना गरेका छन्। कोरोना भाइरस संक्रमितको संख्या अचानक बढेपछि अस्ट्रेलियाको भिक्टोरिया राज्यका केही क्षेत्रमा एक महिनाका लागि पुनः लकडाउन गरिएको छ। भिक्टोरिया राज्यका प्रिमियर ड्यानियल एन्ड्रुजले 36 गाउँका बासिन्दालाई भोलिदेखि अत्यावश्यक बाहेक घरबाट ननिस्कन पाउने नियम लागू गरिएको बताउनु भएको छ। घरबाट निस्कन नपाउने नियम लागू गरिएको बताउनु भएको छ। छ राज्य तथा दुई टेरिटरी रहेको अस्ट्रेलियामा कोरोना भाइरस संक्रमण नियन्त्रणमा आए पनि केही दिनदेखि भिक्टोरियामा पुनः नयाँ संक्रमण देखिएको हो। यस राज्यमा विगत दुई दिनदेखि 150 भन्दा बढी नयाँ संक्रमित पाइएपछि नियन्त्रणका लागि पुनः लकडाउन गरिएको प्रिमियर एन्ड्रुजले बताउनु भएको छ। कोभिड 19 महामारीका कारण अझै खराब अवस्था आउने बाँकी रहेको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले चेतावनी दिएको छ। महामारी सुरु भएको 6 महिना भइसकेपछि पनि डब्ल्युएचओले अझै यसको रूपमा विकराल हुने चेतावनी दिएको छ। डब्ल्युएचओका प्रमुख टेड्रोस अधानम घेब्रेससले हरेक मुलुकका सरकारले सही निर्णय लिन नसके कति मानिसमा संक्रमण देखिन्छ भन्ने अनुमान गर्न नसकिने बताउनु भयो। डब्ल्युएचओका प्रमुख घेब्रेससले परीक्षण र क्वारेन्टिन नै उत्तम विकल्प भएको बताउनु भएको छ। चीनबाट सुरु भएको कोरोना भाइरसका कारण विश्वभर 1,03,15,035 व्यक्तिमा संक्रमण पुष्टि भएको छ। संक्रमणकै कारण 5,09,000 बढीले ज्यान गुमाएका छन्। डब्ल्युएचओले जुलाई महिनाको अन्त्य अर्थात् साउनको मध्य मात्रै दक्षिण एसिया र अफ्रिकामा कोरोना भाइरसको महामारीले उच्च स्वरूप लिने प्रक्षेपण गरेको छ। अब खेल प्रसंग। स्पेनिस लालिगा फुटबलमा आज 33 चरणका 3 खेल हुँदैछन्। आज मायोर्का र सेल्टा डिभिगो, लेगानेस र सेभिया तथा बार्सिलोना र एथलेटिको मड्रिड प्रतिस्पर्धा गर्नेछन्। उपाधि होडमा रहेको बार्साले घरेलु मैदानमा नेपाली समयअनुसार राति 2:15 एथलेटिको मड्रिडसँग खेल्न लागेको। उपाधि होड बलियो बनाउन बार्सालाई आजको खेलमा जित्नै पर्ने दबाव छ। 58 अङ्कमा तालिकाको तेस्रो स्थानमा रहेको एथलेटिको पनि शीर्ष टोलीमाथि दबाव बढाउने योजनामा छ। एथलेटिको जितले भने उपाधितर्फ अग्रसर रियल मड्रिडलाई थप फाइदा पुग्नेछ। 70 अङ्कमा दोस्रो स्थानमा रहेको बार्सा भने घरेलु मैदानमा स्पष्ट अङ्कसँगै शीर्ष स्थानमा 1 अङ्कको अग्रता बनाउने दाउमा छ। त्यस अघि राति 11:15 मायोर्का र सेल्टा डिभिगो तथा 12:15 लेगानेस र सेभिया आम्ने सामने हुनेछन्। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति ब्राइटन एन्ड होप एल्बियनले म्यान्चेस्टर युनाइटेडको सामना गर्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।